ऊर्जा जलस्रोत तथा सिंचाई मंत्री वर्षमान पुनले बागमती नदी को प्रवाहलाई निरन्तरता दिन सुन्दरी जल चिसा पानी में निर्माणाधीन परियोजना समय में संपन्न गर्न निर्देशन दिनुभएको छ। बागमती जलधार नदी संरक्षण परियोजना को स्थलगत अवलोकन गर्दै ऊर्जा मंत्री पुनले परियोजना को निर्माण को जिम्मा लिएको ठेकेदार कंपनीलाई निर्देशन दिनुभएको हो। मंत्री पुनले काठमाडौँवासीको जीवन र बागमती सभ्यतासँग जोडिएको महत्वपूर्ण आयोजना भएकाले यसको निर्माण कार्य समयमा नै सम्पन्न गर्न मातहत का निकायलाई सचेत समेत गराउनु भयो। उहाँले आयोजना सरकारको प्राथमिकताको आयोजना भएकाले त्यसका लागि आवश्यक सबै सहयोग उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गर्नु भएको थियो। जोडिएको आयोजना भएको हुनाले सबैको चासो पनि रहन्छ। कहिले काहीँ के हुन्छ सीमित मान्छे मात्रै हुन्छ त्यसको प्रभाव पर्ने सीमितलाई चासो हुन्छ। यो आयोजना हेर्दा सानो जस्तो तर धेरै मान्छेलाई प्रत्यक्ष प्रभाव पार्ने र काठमाडौँको बसाइ काठमाडौँ जीवन नै प्रभाव पार्ने भएको हुनाले धेरै चासोको विषय पनि छ। त्यसैले यही यसको यही महत्त्वका साथ यसलाई सम्पन्न गर्नुपर्नेछ। हिउँद महिनामा पनि बागमतीमा नदीको प्रवाह गराई राख्न सो परियोजना निर्माण कार्य सुरु गरिएको हो। नदी प्रवाहका लागि एउटा मुख्य जलाशय र दुईवटा सहायक जलाशय निर्माण भइरहेको छ। 8,50,000 घनमिटरको मुख्य जलाशय निर्माण हुने पनि परियोजनाले जनाएको छ। परियोजनाका प्रमुख नारायण सुवेदीले सो परियोजनाको कामलाई अघि बढाउन आवश्यक जनशक्तिको पनि व्यवस्था गरिदिन ऊर्जा मन्त्रीलाई आग्रह गर्नुभएको थियो। सरकारले पर्याप्त बजेट पनि जम्मा गर्छ, विनियोजन पनि गर्छ, अनि पछि काम चाहिँ अब निर्माण व्यवसाय साथीहरूको अलिक ढिला सुस्तीका कारणले समयमा रिजल्ट नआउने अनि जो त्यसका प्रभाव र त्यसको लाभ लिने हो लाभग्राहीहरूले समयमै लाभ लिन नपाउने र त्यहाँ असन्तुष्टिहरू गुनासोहरू हुने जसले सरकारमाथि हाम्रो संघ व्यवस्थामाथि हाम्रो राज्यमाथि प्रश्नहरू बेला बेला उठ्ने कि सन् 2020 को फेब्रुअरीसम्म परियोजनाको जलाशय निर्माणको काम सम्पन्न गरिसक्ने लक्ष्य छ। एसियाली विकास बैंकको सहयोगमा सन् 2015 मा परियोजना निर्माण सुरु गरिएको थियो।